मङ्सिर 4 गते सङ्घ र प्रदेशको एकै चरणमा निर्वाचन गर्ने सरकारको घोषणा। देउबा नेतृत्वको 5 दलीय सरकार काम चलाउमा परिणत। माओवादीका थुप्रै खराबीले नेकपा एमालेलाई प्रदूषित गरेको नेकपा एमालेका नेता विष्णु पौडेलको भनाई। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा यसका नेता माधव कुमार नेपालबीच भेटवार्ता। कम्युनिस्ट नेताहरूले भन्छन् नेपालका सबै कम्युनिस्ट पार्टी एकचिन नीतिका पक्षमा उभिनुपर्छ। कोशी र नारायणी तटीय क्षेत्रका बासिन्दालाई उच्च सतर्कता अपनाउन आग्रह। रामकुमारी झाँक्री र माधव कुमार नेपाल बीच बोलचाल बन्द। मैले मन्त्री हुँदा गरेका सबै राम्रा निर्णय उल्टाउन लगाइयो। हर्क सम्पाङको आग्रह, मङ्सिरको चुनावमा ध्यान दिनुहोस्, मसँग नबाझिनुहोस्। पुष्पकमल दाहाल प्रचण्डलाई रुकुम वा रोल्पाबाट चुनाव लड्न सुझाव। प्रचण्ड भन्छन् चितवन छाड्दैन। बायाँ इन्जिनमा धुवाँ देखिएपछि श्री एयरलाइन्सको जहाज नेपालगञ्जमा आकस्मिक अवतरण। केपी शर्मा ओलीको क्षेत्रबाट चुनावमा उठ्ने रञ्जित तामाङको घोषणा। एमालेसँग गठबन्धन वा वाम एकता हुन पनि सक्ने माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तको भनाई। ताइवानको काँधमा बन्दुक राखेर चीनमाथि अमेरिकाको निशाना। नेत्रविक्रम चन्द विप्लव समूहका जिल्ला नेता मृत अवस्थामा फेला। आगामी निर्वाचनमा 4.5 लाख नयाँ मतदाता थपिने। शुक्रबारदेखि नामावली सङ्कलन रोकिँदै सरकार काम चलाउमा परिणत भयो। प्रभावित पर्ने काम नहोस् भन्दै प्रदीप कुमार ग्यावालीको चेतावनी। सम्झौता बमोजिम मुआब्जा माग्दै रेल कार्यालय घेराउ। प्रधानमन्त्रीको परराष्ट्र सल्लाहकारमा अरुण सुवेदी नियुक्त भएको हुन् त्यसबारे पुरा जानकारी। सङ्घको चुनावमा प्रहरीले 1,70,000 जनशक्ति घटाउने म्यादीको भर्ना समेत खोलिने। नेपालमा पछिल्लो 24 घण्टामा थप 760 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि, 1 जनाको मृत्यु। निर्वाचनको मिति घोषणा भए लगत्तै निर्वाचन आयोगको पत्रकार सम्मेलन। शेरबहादुर देउबाको रेकर्ड, लगातार 2 पटक प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन गराउने पहिलो प्रधानमन्त्री। र कोरोनाका कारण कर्णालीको विद्यालयहरूमा धमाधम बन्द हुन सुरु। सत्तारूढ दल गठबन्धनको बैठक भोलि बस्दै सिट बाँडफाँडको मोडालिटी बनाइने। नेपाल एयरलाइन्सका कार्यकारी अध्यक्ष अधिकारी भए बर्खास्त। उता चीनद्वारा ताइवान नजिकै ब्यालिस्टिक मिसाइल प्रहार। मिसाइलको ट्र्याक गर्न अमेरिकी जहाज जापानबाट ताइवान जाँदै। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन सरकारले प्रादेशिक र सङ्घीय निर्वाचनको मिति घोषणा गरेको छ। आज बिहिबार बसेको मन्त्री परिषद बैठकले आगामी मङ्सिर 4 गतेका लागि प्रदेश र सङ्घीय निर्वाचनको मिति घोषणा गरेको हो। मन्त्री परिषद बैठकले आगामी मङ्सिर 4 गते एकै चरणमा सम्पन्न गर्ने गरी निर्वाचनको मिति घोषणा गरेको एक मन्त्रीले जानकारी दिएका छन्। 2079 मङ्सिर 4 गते आइतबार प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव गर्ने निर्णय भएको छ। ती मन्त्रीले भने एकै चरणमा निर्वाचन सम्पन्न हुने बताइएको छ। हिजो सत्तारूढ 5 दलीय गठबन्धनले आगामी मङ्सिर 4 मै सांसदीय निर्वाचन गर्ने सहमति गरेको थियो। बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले निर्वाचन आयोगले दिएको भन्दा 2 दिन पछाडि चुनाव गर्ने सहमति गरेको हो। यसअघि निर्वाचन आयोगले आगामी मङ्सिर 2 गते प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन एकै चरण गर्न सरकारसँग परामर्श गरेको थियो। सरकारले यसअघि गत वैशाख 30 मा स्थानीय तह निर्वाचन एकै चरणमा सम्पन्न गरेको हो। दर्शकबिन अन्ततः यो सँगै देउबा नेतृत्वको 5 दलीय सरकार काम चलाउमा परिणत भएको छ। चुनावको मिति घोषणा गरेसँगै शेरबहादुर देउबा नेतृत्वको वर्तमान सरकार काम चलाउमा परिणत भएको हो। बिहिबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले आउँदो मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव गर्ने निर्णय गरेसँगै सरकार काम चलाउमा परिणत भएको हो। सामान्यतः चुनावको मिति घोषणा भएपछि सरकार चुनावी सरकारमा रूपान्तरण भएको छ। सरकार काम चलाउमा परिणत भएसँगै दूरगामी असर पर्ने र महत्त्वपूर्ण निर्णय लिन नपाउने राजनीतिक मूल्य मान्यता रहेको छ। चुनावको मिति आउन बाँकी 108 दिन। देउबा सरकारले दैनिक प्रशासनिक काम मात्रै गर्न पाउनेछ।
अझ निर्वाचन आचार संहिता लागेपछि सरकारले सामान्य नियुक्ति सरुवा बढुवा जस्ता काम समेत गर्न नपाउने भएको हो। राजनीतिक विश्लेषक पुष्पञ्ज आचार्य यदि सरकारले कुनै महत्त्वपूर्ण निर्णय लिएमा त्यो राजनीतिक रूपमा मान्य नहुने परम्परा रहेको बताएका छन्। उनले भने यो अन्तर्राष्ट्रिय मान्यता हो, यसलाई नेपाल जस्तो लोकतान्त्रिक अभ्यास अवलम्बन गर्ने देशले अनुसरण गर्नुपर्ने बताएका हुन्। गत वर्ष असार 28 गते सर्वोच्चको पूर्वादेशपछि देउबाको नेतृत्वमा 5 दलीय गठबन्धनको सरकार बनेको थियो। बिहीबार चुनावको मिति घोषणा गरेसँगै देउबा 2 पटक प्रदेश सभा र प्रतिनिधि सभा चुनाव गराउने प्रधानमन्त्री भएका छन्। यसअघि 2074 साल मङ्सिर 10 र 21 गते 2 चरणमा भएको चुनावमा पनि देउबाले नै गराएका थिए। संविधान सभाले 2072 असोज 3 गते नयाँ संविधान जारी गरेपछि नयाँ संविधान अनुसार 2074 मङ्सिरमा एकसाथ पहिलो पटक प्रदेश र प्रतिनिधि सभा निर्वाचन भएको थियो। दर्शकबिन यसैबीच यता भने आफूले मन्त्री हुँदा गरेको सबै राम्रा निर्णयहरू उल्ट्याउन लागेको भन्दै नेकपा एकीकृत समाजवादी पार्टी एसकी नेत्री रामकुमारी झाँक्री आफ्नो पार्टी अध्यक्ष माधव कुमार नेपालसँग रुष्ट भएको र बोलचाल नै बन्द भएको खबर प्राप्त भएको छ। बुधबार प्राइम टाइम टिभीमा उनले माधव कुमार नेपालसँग सम्बन्ध चिसिएको स्वीकार गरेको हुन्। मन्त्रीबाट हटाएपछि माधव कुमार नेपाल, झाँक्री र माधव कुमार नेपाल बीच बोलचाल बन्द भएको छ। त्यसपछि आफू माधव कुमार नेपाललाई भेट्न नगएको उनले स्वीकार गरेकै छिन्। माधव कुमार नेपालले पनि नबोलाएको र काम पनि नपरेकाले मात्रै भेट नगरेको तर्क गर्दै झाँक्रीले आफूले मन्त्री हुँदा गरेका निर्णयहरू हल्का आफ्नो पार्टीबाट मन्त्री भएका मेटमणि चौधरी मार्फत उल्ट्याउन माधव कुमार नेपालले लगाएको खुलासा गरेकी छिन्। स्वयं माधव कुमार नेपालले पनि सार्वजनिक कार्यक्रममा मन्त्रीको जिम्मेवारीबाट हटाउँदैमा रामकुमारी झाँक्रीले बोलचाल बन्द गरेको गुनासो समेत गरेका हुन्। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच भेटवार्ता भएको छ। उनीहरूबीच बिहीबार बिहान हात्तीवनमा भेटभाट भएको प्रचण्डको सचिवालयले जानकारी दिएको छ। सत्तारूढ दल गठबन्धन बीच मङ्सिर 4 मा संघ र प्रदेशको चुनाव गर्ने सहमति र घोषणा भएको भोलिपल्ट अर्थात् आज सत्तारूढ दल गठबन्धनमा आबद्ध 2 दलका अध्यक्षहरूबीच छलफल हुनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। भेटवार्ताको सबै विवरण सार्वजनिक नभए पनि उनीहरूबीच समसामयिक विषयमा छलफल भएको प्रचण्डको सचिवालयले जानकारी दिएको छ। भेटमा माओवादी नेता नारायण काजी श्रेष्ठ समेत सहभागी रहेको जानकारी प्राप्त भएको हो। दर्शकबिन यसैबीच यता नेपालगञ्जबाट काठमाडौँको लागि उडेको सिरी एयरलाइन्सको जहाज नेपालगञ्ज विमानस्थलमा आकस्मिक अवतरण गरेको हो। आकाशमा उडेको केही बेरमै जहाजको बायाँ इन्जिनमा धुवाँ देखिएपछि जहाज सोही विमानस्थलमा अवतरण गराइएको नेपालगञ्ज विमानस्थलका प्रमुख सुरेश खनालले जानकारी दिएका छन्। विमानस्थलका अनुसार जहाज नेपालगञ्ज विमानस्थलबाट बिहान 9:49 उडेको थियो। 10 किलोमिटर उडान भरिसकेपछि बायाँ इन्जिनमा समस्या देखिएपछि 9:56 सोही विमानस्थलमा अवतरण गराइएको हो। जहाजमा चालक दलका 4 सदस्य सहित 83 जना यात्रु रहेका थिए। जहाजमा सबै यात्रुहरू सकुशल रहेको र सबैलाई बाहिर निकालिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका केन्द्रीय कार्यालय इन्चार्ज एवं स्थायी समितिका सदस्य वर्षमान पुन अनन्तले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले विगतका गल्ती स्वीकार गरेर चुनावी तालमेल वा फेरि पार्टी एकता हुन सक्ने बताएका छन्। विगतमा एमाले वामपन्थी रुझान देखिएकाले एकता भएको र दक्षिणपन्थी रुझान देखिएपछि अलग भएको भन्दै उनले गल्तीको महसुस गरे एकताको ढोका खोल्ने बताएका छन्। सहकार्यका लागि प्रतिनिधि सभा विघटनका विषयमा एमाले गल्ती स्वीकार गर्नुपर्ने शर्त पुनले अगाडि सारेका छन्। नेकपा एमाले अध्यक्ष र मूल नेतृत्वको हिजोका गल्तीहरूको महसुस गर्यो भने बिस्तारै मोर्चाबन्दी हुने उनले बताएका हुन्। गठबन्धन हुन्छ कार्यक्रम टकका लागि पत्रकार धीरभूषण पाठकसँग कुराकानी गर्दै भने गल्तीको महसुस गर्ने बित्तिकै रातारात पार्टी एकता नहोला तर सहकार्यको ढोका खुल्ने वर्षमान पुन अनन्तले बताएका छन्। दर्शकबिन यसैबीच यता नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका जिल्ला नेता मृत अवस्थामा फेला परेका छन्। पार्टीको विशेष कमिटीका सदस्य पूर्व जिल्ला इन्चार्ज तथा जिल्ला नेता लोकमान केसी लोकपाल बिहीबार मृत अवस्थामा फेला परेका हुन्। छत्रेश्वरी गाउँपालिका 4 भिम्पे ठुली खर्क घर भएका उनी बागचौ नगरपालिका 10 मोखला नजिकै धान खोलाम खेतमा मृत अवस्थामा भेटिएका हुन्। झोला बोकेका उनी धान खेतमा
घोप्टो परेको अवस्थामा मृत अवस्थामा फेला परेका थिए। केसी मृत अवस्थामा फेला परेको खबर पाएपछि अहिले घटनास्थलमा प्रहरी पुगेको जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी तथा प्रहरी प्रवक्ता प्रहरी निरीक्षक सन्तोष खनालले बताएका छन्। मुखलालबाट इस्ख्यानिल खालीतिर जाने क्रममा भिडबाट लडेको जस्तो देखिएको भए पनि घटनाको अनुसन्धान भइरहेको उनले जानकारी दिएका छन्। घटनाको अनुसन्धान लगत्तै मृत अवस्थामा फेला परेका नेता केसीको शवलाई पोस्टमार्टमका लागि जिल्ला अस्पताल पठाउने तयारी भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता कर्णालीमा कोरोना संक्रमणको चौथो लहर देखिन थालेपछि धमाधम स्कुलहरू बन्द भएका छन्। जुम्लाको तिला गाउँपालिका 6 घोडे गाउँ स्थित जनजागृत माध्यमिक विद्यालयका विद्यार्थीलाई कोरोना भाइरस संक्रमण देखिएपछि विद्यालयहरू बन्द गरिएको छ। 88 जना नमुना परीक्षण गर्दा 1 जना छात्र 1 जना छात्रा गरी 2 जनामा विद्यार्थी र एक स्वास्थ्यकर्मीमा कोरोना संक्रमण देखिएपछि विद्यालय बन्द गरिएको हो। अघिल्लो हप्ता हिमा गाउँपालिका महापौवा थर खोला गाउँमा रहेको विद्यालयमा पनि संक्रमण परीक्षण गर्दा कोरोना देखिएपछि सो स्थानमा तनावग्रस्त भएको छ। विद्यार्थीलाई खोकी लाग्ने, ज्वरो आउने, टाउको दुख्ने लक्षण देखिएको प्रधानाध्यापक जयालाल रोकयाले बताएका छन्। ती विद्यार्थीहरू एक सातादेखि बिरामी परेपछि विद्यालय प्रशासनले पालिकाको स्वास्थ्य शाखालाई परीक्षण गर्न समेत माग गरेको थियो। परीक्षण गर्दा कोरोना भाइरस संक्रमण पुष्टि भएपछि निकै डरलाग्दो स्थितिमा परिणत भएको छ। दर्शकबिन यसैबीच नेपालमा आज पछिल्लो 24 घण्टामा थप 760 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। एकै दिन थप 760 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा देशभरबाट 5926 जनामा नमुना परीक्षण गर्दा 760 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका अनुसार पीसीआर विधिबाट 2589 र एन्टिजोनबाट 3337 नमुनाको परीक्षण गर्दा पीसीआरबाट 494 र एन्टिजोनबाट 266 नमुनाको रिपोर्ट पोजिटिभ आएको थियो भने आज कोरोनाबाट थप 1 जनाको मृत्यु भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता चीनले ताइवानको क्षेत्र नजिकै अहिलेसम्मकै ठुलो सैनिक अभ्यास थालेको छ। आज बिहिबार बिहानैदेखि चीनका जल सेना, स्थल सेना, हवाई सेनाले अत्याधुनिक हात हतियार समेत प्रयोग गरी र उपकरण सहितको अभ्यास थालेको चीनको सरकार सञ्चार माध्यम ग्लोबल टाइम्सले जानकारी दिएको छ। चीनले ताइवानको उत्तर पूर्वी तटमा 2वटा शक्तिशाली मिसाइल पनि प्रहार गरेको छ। अरू कयौं मिसाइल पनि चीनको सेनाले प्रहार गरेको बताइएको छ। चिनिया जनमुक्ति सेनाले बनाएका डोङफेङ नामक दर्जनौं मिसाइल ताइवानको भूमि नजिकै लक्षित गरेर प्रहार भएका समाचार संस्था एजेन्स रोइटर्सले जानकारी दिएको छ। चीनले अहिले गरिरहेको सैन्य अभ्यास अहिलेसम्मकै ठुलो र ताइवानको नजिकमा रहेको खबरमा उल्लेख गरिएको छ। चीनको कडा विरोध र चेतावनीकै बीच अमेरिकी प्रतिनिधि सभाकी सभामुख न्यान्सी पेलोसीले गएको मङ्गलबार र बुधबार ताइवानको भ्रमण गरेपछि चीनी आक्रोशित बनेका छन्। चीनले आगोसँग खेल्नेहरूको अन्त्य निश्चित भएको चेतावनी दिएको छ। ताइवानको रक्षा मन्त्रालयले चीनिया मिसाइल प्रशिक्षणको प्रतिक्रियाका लागि आफ्ना प्रणाली पनि सक्रिय बनाएको बताएको छ। यस्तै ब्यालिस्टिक मिसाइलको ट्र्याक गर्न सक्ने अमेरिकी विमान जापानबाट उडेर ताइवानतर्फ लागेको बीबीसीले जानकारी दिएको छ। दर्शकबिन यसैबीच यता नेपाल एयरलाइन्सका कार्यकारी अध्यक्ष युवराज अधिकारी बर्खास्त भएका छन्। मन्त्री परिषदको बिहिबार बसेको बैठकले उनलाई बर्खास्त गर्ने निर्णय गरेको छ। यसअघि उनलाई 6 असारमा निलम्बन गर्ने निर्णय गरेको थियो। निगमभित्र अनियमितता गरेको तथा कर्मचारीमाथि दुर्व्यवहार गरेको आरोप उनीमाथि लागेसँगै सरकारले छानबिन समिति बनाएको थियो। उनी पहिलो पटक अघिल्लो कार्तिकमा कार्यकारी अध्यक्ष पदमा नियुक्त भएका थिए। निलम्बनमा परेपछि उनी सर्वोच्च अदालत गएका थिए। अदालतले असार 23मा अधिकारीमाथि जाँचबुझ वा छानबिन गर्नुपर्ने भए निलम्बन नगरी नै गर्न सकिने भएको भन्दै सरकारले गरेको निलम्बन फिर्ता गरेको थियो। त्यसपछि उनी काममा फिर्ता भएका थिए भने निवर्तमान पर्यटन मन्त्री प्रेमबहादुर आलेसँगको विवादका कारण अघि अधिकारीले पद गुमाउनु परेको हो। यसबीचमा उनले निगमको दुरावस्था पार लगाउने गरी कुनै पनि काम गर्न नसकेको अवस्था रहेको छ। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउवाको परराष्ट्र सल्लाहकारमा अरुण सुवेदीलाई नियुक्त गरिएको छन्। बिहिबार बसेको मन्त्री परिषद बैठकले प्रधानमन्त्री देउवाको सल्लाहकारमा सुवेदीलाई नियुक्त गर्ने निर्णय भएको एक मन्त्रीले जानकारी दिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाको परराष्ट्र सल्लाहकारमा
अरुण सुवेदी नियुक्त भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यता भने जनकपुर जयनगर रेलवे विस्तार र स्तर उन्नति आयोजनाका लागि अधिग्रहण गरिएको जग्गाको मुआवजा माग्दै सम्झौता बमोजिम नभएको भन्दै रेलवे कार्यालय घेराउ गरिएको छ। सरकार काम चलाउ भयो, निर्वाचन प्रभावित पार्ने काम नहोस् भन्दै नेकपा एमालेका नेता प्रदीप ग्यावालीले अभिव्यक्ति दिएका छन्। आगामी निर्वाचनमा 4.5 लाख नयाँ मतदाता थपिने भएका छन् भने शुक्रबारदेखि नामावली सङ्कलन बन्द हुने जानकारी प्राप्त भएको छ।